Alright, good morning. Good morning from this beautiful place called Nhile and Mossum Hut bhanne jagga ma hami chha aaja stay garyum haina. And ati beautiful jagga thyo hai. And as you can see a sunrise. Ati dami dekhe kya hile bhanda mitho. Darjeeling ma gaera hereko bhanda mitho dekhiracha kya. And bhaire yaha uthiracha and yo sabai compound chai मसरुमहरूको कम्पाउन्ड हो, चारवटा रहेछ होइन. एन्ड यहाँदेखि चाहिँ आज हाम्रो ट्राभल लाइक जर्नी सुरु हुन्छ. आएर न कति किलोमिटर हो त्यो मलाई याद छैन, कति किलोमिटर हिँड्नु पर्ने हो, बट इट वाज रियली अ ग्रेट टाइम एन्ड ब्युटिफुल प्लेस. सो एनिवे अब हामी चियासा खाने हो होइन, एन्ड देन हामी यहाँबाट निस्किने. ल भाइ एउटा गीत जाओस्. कट बिना बजाइदेऊ न हो अन्त, कट बिना बजाएर गीत गाउनेलाई पो भन्छ त. कुन चाहिँ गीत चाहिँ? ओके, सो यस्तो छ सिचुएसन, करेन्ट सिचुएसन चाहिँ केटाहरूको होइन. एन्ड देखो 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 टक्दो रहेछ यसले. ओइ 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 ओइ, तिमीहरूलाई उठ भनेको चाहिँ तिमीहरू चाहिँ यहाँनिर सुत भनेको छ नि सर. लु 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 लु, उठ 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 केटा. यस्तो अल्छे केटाहरू चाहिँ यहाँनिर मैले टेन्टमा सुताएछ होइन, उठ्नु मान्दैन एक चाहिँ. लु छिटो छिटो उठे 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 केटा उठे. सो मर्निङ मर्निङमा टी टाइम कान्छ है च्याउ. यसमा चाहिँ अन्डा चाहिँ त्यो बोइल गरेको हुनु पर्थ्यो है, टाइम हुन्थ्यो भनौँ न. फेरि फर्काइदिनु हो. गुड इभिनिङ भाइ. आज को कोले खान्छ निकै रहेछ त. अब यहाँबाट निक्लिने अवस्था होइन, सो यहाँदेखि चाहिँ हामी निक्लिनुपर्छ. एन्ड भाइहरू ब्रेकफास्टहरू गरेर टन्न भइदिइरहेको अवस्था गरिरहेको छ होइन. रेडीमा रेडी छ सबैजना. सो स्टार्टिङमै वर्षेको नजर, गुराँसको नजर हेर्नुहोस् यो त अलिक उयो गर्नु, यिनीहरू टिपेर अलिक उयो गर्नु पर्थ्यो है, भाइन बनाउनु पर्थ्यो भाइन. बोडाले रहनु पर्दैछ. वेलकम टु बर्से रोडोडेन्ड्रन सेन्चुरी. यहाँनिर रहेछ मेन म्याप चाहिँ. एन्ड हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि उत्तरे, हामी कता छौँ खै, शेर्पा भिलेज निन्दाम जोरदाम उत्तरे. ए हामी उयाँ रहेछ बर्से रोडोडेन्ड्रन सेन्चुरी गेट त्यहाँनिर. त्यहाँदेखि वाटरफल फर्स्टमा, मेन बेस चित्रै चियो भन्ज्याङ कालेजर, फोक्टे डाँडा, सिङ्गरीला टप, फालुट, सन्दकफू, श्रृङ्खला, दार्जिलिङ, गोर्खे. गोर्खे त हामी देन्ताम बर्स बर्से ओख्रे हिल. ए हामी त्यहाँ रहेछ नि त है. यहाँनिर बर्से 5 किलोमिटर लो केटा हो. गाइस हामी चाहिँ लाग्यौँ है, यहाँ केटाहरू छ पछाडि टन्नै होइन. हामी 15 जना केटाहरू आएको होइन, मजा आइदिइरहेछ. एन्ड यहाँदेखि चाहिँ लगभग लगभग हामीलाई झन् बाइक लिएर आउँ क्या, कुद्दो रहेछ त यता त. 1 घन्टाभन्दा बेसी लाग्छ भन्दैछ होइन बाइकको लागि. हेरौँ Thank you.
दार्जिलिङबाट हुनुहुन्छ तपाईँहरू? ए खुसी लाग्यो त्यत्रो टाढोबाट तपाईँहरू आउनुहुन्छ होइन, तपाईँहरू यहीँ यहीँ उयो मात्रै घुम्नु मात्रै आउनुहुन्छ? हामी यहीँ छेउमै छिमेकीहरू हौ यहीँ पल्लोपट्टिकै। हुन्छ बिस्तारै आउनुहोस्। हजुर ब्रस गर्दै हिँड्ने ब्रस गरिदिनुहोस् गरे नि। सो होइन फाइनली हामी झन्डै 2:25 हाफ भनौँ न 2 किलोमिटर हिँडिसकेको छौँ, अझ 3 किलोमिटर बाँकी छ होइन। बट वी रियली लभ दिस प्लेस क्या, अति मजा आइरहेको छ। चिसो पनि छ, फेरि हिँड्दै जाँदा अलिकति गर्मी पनि बेसी भइदिइरहेको छ है, तर मजाको भइरहेछ नेचुरल कुराहरूमा क्या, नेचुरली छ क्या सबै कुराहरू। एन्ड अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ के भन्दाखेरि, हामी 1300 भनेर मात्रै यस्तो छिटो हिँड्नु सकेको 2 किलोमिटर। यदि उकालो ठाडोहरू हो भने चाहिँ यति बेला हामी 1 किलोमिटर पनि कम्प्लिट गर्नु सक्थेन है, किनभने सबैजना त्यस्तै त्यस्तै छ, ज्यान ठुलो भएकोहरू, एक दुईजना मात्रै ज्यान सानो सानो भएको छ हो, तर अरू ज्यान ठुलो भएकोहरू त अब हिँड्नु सकिँदैन। सो त्यही हो, मजा आएर छ, स्टे ट्युन गाइज है। अब वर्षा चाहिँ 3 किलोमिटर बाँकी छ, हेर्दै जाउँ बाटोमा के नयाँ नौलो कुराहरू देखौँ, देख्छौँ त्यो चाहिँ तपाईँहरूलाई पनि देखाउँछौँ होइन। नौलो कुराहरू देख्यो भने चाहिँ तपाईँलाई ट्याक्कै देखाइहाल्ने हो, एन्ड अहिलेसम्म चाहिँ देखाइ नै रहेको छौँ, मजा आएर छ। के भन्छ श्रीवास, के भन्नु बोल्नुको लागि छिटाइछ। सो एनिवे स्टे ट्युन गाइस है। गाइस 2 किलोमिटर भयो, अब 2 किलोमिटर त हामी त्यसै पनि हिँड्न सक्छौँ। फर्स्टको किलोमिटर चाहिँ हामीले अति छिटो पुरा गरेको थियौँ क्या, फर्स्टको किलोमिटर झन्डै हामीले 10 मिनट्समा कभर गरेको थियौँ। सेकेन्डको किलोमिटर 20 कति भयो अहिले टाइम, अहिले 7:21 भनेपछि झन्डै एप्रोक्स हामीले 1 घन्टा हुन आँट्यो हिँडेको। सास आयो सास आयो, अब चाहिँ 1 किलोमिटर मात्रै बाँकी रह्यो। सो यहाँदेखि उता चाहिँ 4 किलोमिटर देखाएको रहेछ है गाइस, अब चाहिँ गाह्रो हुन्छ। अब त्यो बल्ल डेस्टिनीमा पुग्यो हामी, फर्किँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, आउँदाखेरि त केही जस्तो भएन, केही जस्तो भएन मतलब अहिले खुट्टाहरू चाहिँ नसहरू चाहिँ तन्किनु थाल्यो, दुख्दैछ, त्यो कुति लाग्दैछ क्या, कुति चाहिँ लाग्दैछ कि भित्र गल्यो पिगल्यो साह्रो पऱ्यो। देवेन भाइ कस्तो, मजा आउँदैछ? मजा आउँदैछ मजा आइरहेको छ, एकदम त मजा आइरहेको छ, मजा आइरहेको छ। एकछिन हामी गइहाल्छ, क्रस भइहाल्छ, क्रस भइहाल्छ, लडे। के स्याटिस देख्दै गयो है, हामीलाई फुलले स्वागत गरिरहेको छ यहाँनिर, अति दामी देखिदिइरहेको छ क्या आम्मा चारैपट्टि। यस्तो ग्रान्ड वेलकम कता कता रे नानी हजुर,
क्या मजाको देख्दै गयो अपरेसन ठिक हुनुहुन्छ हजुर यहाँ हिलैमा आएर बसेको थिएँ नि हुनुहुन्छ तपाईँको नाम मेरो आइबी छेत्री आइबी छेत्री शिवबदमबाट हुनुहुन्छ सो कस्तो लाग्यो तपाईँलाई ठाउँ एकदम राम्रो केही भनिदिनुहोस् यहाँको बारेमा एकदम राम्रो एकदम राम्रो फुलहरू एकदम राम्रो फुलेछ यसपालि लास्ट इयरको भन्दा यसपालि एकदमै राम्रो फुल छ हजुर इन्जोय लिनुहोस् तपाईँ सबैजना हुन्छ थ्याङ्क यू हजुर तपाईँ मेरो नाम रुबेन भाइ म सोमबारेबाट ए हजुर यहाँ साथीहरूसँग घुम्नु आएको ए हजुर अलिकति यहाँ वर्षेको बारेमा अलिकति जानकारी दिन सक्नुहुन्छ वर्षेको बारेमा जानकारी दिँदा चाहिँ यो वर्षे चाहिँ सालमा एकपल्ट आयो भने हेल्थको लागि एकदम राम्रो हुन्छ यहाँ यस्तो खालको मेडिकल प्लान्टहरू छ जो चाहिँ कति बिमारहरू चाहिँ त्यो जाति पनि हुन्छ भन्छ अनि आयु पनि बढ्छ भन्छ यहाँ एक साल हेल्थको लागि एकदम राम्रो छ हजुर थ्याङ्क यू भेरी मच अनि यहाँ हाम्रो मामा हुनुहुन्छ श्रीपदमबाट हजुर अलिकति तपाईँको नाम अनि यो ठाउँको बारेमा केही भनिदिनुहोस् हजुर नमस्कार मेरो नाम अमित गुरुङ हामी हिजो लगभग हामी 4-5 बजीतिर यहाँ वर्षे आइपुग्यो यतै बसेँ अन्त बहुत रमाइलो गऱ्यो र हजुरको ब्लक मार्फत चाहिँ म सबैलाई म यो सन्देश दिन चाहन्छु वर्षे घुम्न आउन मौका नगुमाउनु होला यहाँ आएको यहाँ आएर यहाँको सुन्दर दृश्यको सँग रमाइलो गर्ने यो पललाई मिस नगर्नु होला भनेर अनुरोध गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू भेरी मच एन्ड लु टुरिज्म सेक्टर हाम्रो दानियल दाजु हुनुहुन्छ होइन उहाँ पहिलादेखि नै लगभग 10-11 वर्ष भइसकिसकेको छ टुरिज्म सेक्टरमा उहाँ काम गर्नुहुन्छ होइन अहिले चाहिँ इभन पार्टी एसकेएम पार्टीमा पनि उहाँ एउटा कठोर कर्मठ युथ पनि हुनुहुन्छ है उहाँलाई केही टुरिज्म सेक्टरको बारेमा केही भन्न गइरहनु भएको छ मलाई यो एरिया म लगभग 15 वर्ष अगाडि आएको थियो र मैले यो जानकारी लिँदा अन द वे 5 किलोमिटर अन द वेमा जुन जुन ठाउँमा जस्तो प्रब्लम हुन्छ कसैलाई टोइलेटको प्रब्लम हुन्छ कसैलाई केको प्रब्लम हुन्छ त्यसले गर्दाखेरि बिचमा जस्तै 2 किलोमिटर अवधिमा एउटा टोइलेट प्रबन्ध मिलाइदिएको अति नै उत्तम हुने जस्तो लाग्छ किनकि टुरिज्म सेक्टरमा जो अब कमिङ टुरिज्मको मन्त्री या साथै सिक्किम सरकारलाई हामी यो आह्वान गर्न चाहन्छु यो सन्देश दिन चाहन्छु कि जुन यो अन द वे आउनु जानुमा एकदमै तक्लिफ हुँदो रहेछ त्यो एरियामा एउटा सानो क्याफेट एरिया सायद एउटा टोइलेटको प्रबन्ध मिलाइदियो भने अति नै असल हुन्छ भन्ने यो सन्देश दिन चाहन्छु हुन्छ धेरै धन्यवाद अनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु म चाहिँ फर्स्ट गान्तोकमा टुरिज्ममा काम गर्दाखेरि मेरो गुरुजी पनि उहाँ हुनुहुन्छ होइन उहाँले नै मलाई हेल्प गर्नुभएको टुरिज्म सेक्टरमा फर्स्ट फिल्डमा सो थ्याङ्क यू भेरी मच धेरै दिन बादमा भेट्यो होइन दालाई हुन्छ मजाले घुम्नुभयो तपाईँहरू है हुन्छ हामी नै एकछिन घुमेर निस्किन्छौँ हुन्छ सो ओके यहाँ हुनुहुन्थ्यो हाम्रो लिडर्सहरू है एन्ड हामी चाहिँ फाइनली यहाँ अहिले टुरिज्म आइपुगेको छौँ यो टुरिज्म भएर वर्षे एरिया आइपुगेको छौँ हेर न यहाँदेखि ओह्रालो हुन्छ यहाँदेखि ओह्रालो चाहिँ कहाँनिर हो टुरिज्म अलिक तलै हो है सो ओके यहाँ को बस्ने गुराँसमा आम्बो यो गुराँस पनि देखेँ आज चाहिँ धेरै दिन बादमा हेर्नु मन परिरहेको थियो क्या यो गुराँस चाहिँ किनभने यो गुराँस चाहिँ नर्थ सिक्किममा पनि हेभी हुन्छ तर यता चाहिँ मैले देखेको थिइनँ आज फर्स्ट टाइम हो देखेको वाइट गुराँस प्लस इभन के भन्दाखेरि यो चाहिँ अति रेयर हो क्या सो त्यो पनि देख्यो खुसी लाग्यो सो फाइनली गाइस वाउ असम ड्युड असम असम हेर टेन्सन ल्याएर अति मजा गरिदिइरहेको छ यो हो नि त भाइब चाहिँ यसरी आउनु पऱ्यो नि त होइन पहिलाको जमानाको घर देखाइदिउँ यो नि भाइब चाहिँ भाइबाट फोटो खिच्दैन सो फाइनली हामी यहाँ पुग्यौँ नि सी वर्ष यसो किन चाहिँ यो डल्लै देख्दै गर्ने गुराँस टेन्टमा मजाले सुतेछ इन्जोय गरेछ मलाई कस्तो कस्तो भयो क्या
Hello, brother. Kaise? Kolkata se. So, kitna din ho aap log? Second day hai. Second day. Idhar stay aap log? Nahi, kal stay kiya, aaj back kar rahe hain. Aaj nikal rahe. So, Sikkim aaya hua kitna din ho raha hai aap log? Sikkim to main pehle bhi aaya. Pehle bar se trip mein first time. First time hai. So, isse pehle matlab barse se pehle aap log ka matlab dusri jagah ghumne gaya tha? Abhi nahi, pehle gaya hai. उधर नॉर्थ क्या बोलते हैं नॉर्थ सिक्किम लाचुंग लाचेन गया है वो नाथुला गया है ओके ओके तो आप लोग टीम पूरा टीम ही आए हैं हाँ पूरा टीम ओके ओके नाइस मीटिंग यू ब्रो थैंक यू ओके हाउ वू कोताओ वू तो एडवेंचर बॉय जे होस तर यो खालको एडभेन्चर चाहिँ नगरौँ होला बिस्तारै यो फेरि रुखहरू सबै सुकेको रहेछ नि त भाइ पक्रिनु पनि गाह्रो हो